परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सीमा विषयमा देखेको विवाद समाधान गर्न नेपाल सरकारले पटक पटक आह्वान गर्दा पनि भारत वार्तामा बस्न नमानेको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको संघीय संसद अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा उनले सीमाका नसुल्झिएका विषयमा छलफल गर्न नेपाल सरकारले आह्वान गरेको वार्ता यसअघि पनि भारतले लत्याएको बताएका हुन्। सुगौली सन्धि विपरीत भारतीय सरकारले नेपालको भूमि आफ्नो क्षेत्रमा राखेर यसअघि नक्सा जारी गरेको बताएका छन्। उनले भारतीय सुरक्षाकर्मीलाई बस्न मात्र दिएको यसअघि नै खुलेको भन्दै त्यसैका आधारमा नेपालको भूमिलाई भारतले कब्जा गर्न नमिल्ने तर्क गरेका छन्। उनले कालापानी नेपालको क्षेत्रमा भारतले सडक बनाएपछि नेपाल सरकार गम्भीर भएर नक्सा सार्वजनिक गरिएको बताएका छन्। उनले आफ्नो क्षेत्रमा सुरक्षा निकायको तैनाथीका साथ आवश्यक पूर्वाधार बनाउँदै जाने धारणा पनि राखेका छन्। त्यसै गरी मन्त्री ग्यावालीले अहिले पनि नेपालको चाहना कूटनीतिक तवरबाट समस्याको समाधान गर्नु नै भएको दोहोर्याउँदै अन्य कुनै विकल्प नसोचेको स्पष्ट पारेका छन्। अविश्वास पैदा हुन्छ, त्यस कारणले चाहिँ छिटो गरौँ भनेर जनवरी गयो, फेब्रुअरी गयो, मार्चपछि पनि अब कोरोनाको महामारी सुरु भयो, दक्षिण एसियामा त्यसबाट आक्रान्त भयो, लकडाउनहरू सुरु भयो, अन्तर्राष्ट्रिय उडानहरू बन्द भयो। अब हामीले ठान्यौँ, अब यत्रो सिरियसली हामीले कुराकानीहरू गरेका छौँ, त्यो क्षेत्रमा हाम्रो बलियो दावा छ, हामीले कार्टोग्राफिक चेन्जलाई मानेका छैनौँ र लिपुलेखलाई चाहिँ अन्तर्राष्ट्रिय द्विपक्षीय व्यापार नाका बनाउने भनेर मई 2015 भारत र चिनको बिचमा समझदारी हुँदाखेरि त्यसको औपचारिक हामीले कुटनीतिक नोट पठाएर विरोध गरेका छौँ। भनेपछि कम्तीमा यथास्थितिमा रहन्छ, यस बिचमा केही हुन्न भन्ने हाम्रो एउटा सोझो अनुमान थियो। तर जब मे 8 अचानक त्यहाँ बाटोको उद्घाटनको कुरा हामीले सुन्यौँ, जसमा नेपाली भूभाग 19 किलोमिटर प्लस माइनस, त्यो ठ्याक्कै नाममा त जाने कुरा भएन, जान सकिने कुरा पनि भएन, हाम्रो अनुमान चाहिँ 19 किलोमिटरभन्दा बढी छ भन्ने छ। त्यो चाहिँ प्रयोग भइसक्यो, त्यो बाटोको उद्घाटन भइसकेपछि पनि हामी धेरै सिरियस भयौँ। त्यो मैले अघि भने जस्तो नक्सा सार्दै ल्याउने, उपस्थिति सैन्य उपस्थिति कायम गर्दै जाने, त्यस पछाडि चाहिँ स्थायी रूपले पूर्वाधार बनाउँदै जाने, यो त सदाकालको निम्ति हाम्रै थियो भन्ने ढङ्गले जाने जुन। त्यस्तै मन्त्री ग्यावालीले स्वदेश फर्कन चाहनेलाई प्राथमिकताका आधारमा फर्काउने तयारी सरकारले गरिरहेको बताएका छन्। त्यस्तै उनले भ्रमण भिसामा गएका, स्वास्थ्य अवस्था गम्भीर भएको र कम्पनीमा भिसा सकिएकालाई पहिलो प्राथमिकतामा राखिएको जानकारी पनि गराएका छन्। विभिन्न कारणले भिजिट भिसामा गएकाहरू यस्तो खालको चाहिँ युद्ध खालकोलाई हामीले त्यस्तोमा राखेका छौँ। चौथो कम्पनीको करार सकियो, अलरेडी उहाँले एजेन्ट भिसा पनि लगाइसक्नुभयो, अब अहिलेसम्म त कम्पनीले राखेका छन् तर अब काम सकिएको मान्छेलाई राखिराख्ने भन्ने कुरा पनि भएन चौथो क्याटेगोरीको। र पाँचौँ चाहिँ यो बाहेक जस्तो बङ्गलादेशमा झन् 750 जति मेडिकल स्टुडेन्टहरू हुनुहुन्छ अब बङ्गलादेश। बैठकमा समिति सदस्यहरूले नेपाल भूमि कब्जा गरेर भारतीय सुरक्षाकर्मी राख्दा मौन रहँदा अहिलेको अवस्था आएकोले सरकारले अब गम्भीर भएर यस विषयमा समाधान खोज्नुपर्ने बताएका छन्। छलफलपछि बैठकले कूटनीतिक सम्वाद मार्फत नेपालको भूमि प्राप्त गर्न राष्ट्रिय सहमतिका साथ ठोस पहल अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले विदेशमा समस्यामा परेका नेपाली नागरिकहरूलाई प्राथमिकताका आधारमा स्वदेश ल्याउन निर्देशन पनि दिएको छ।